गण्डकी प्रदेशको 90 वर्ग किलोमिटर क्षेत्रफलमा समेटिएको मङ्गला गाउँपालिकामा कुहुँ, बाबियाचौर, बरङ्जा र अर्मन गरी 5 वडामा 16,286 जनसङ्ख्याको बसोबास रहेको छ। क्षेत्री, बाहुन, मगर, ठकुरी, दलितसँगै अल्पसङ्ख्यक छन्त्याल, थकाली र गुरुङ समुदायको बसोबास रहेको मङ्गला गाउँपालिका कृषि, पशुपालन, जडीबुटी खेती, पर्यटन विकासका हिसाबले सम्भावनायुक्त मानिन्छ। प्राकृतिक सुन्दरता र जैविक विविधताले भरिपूर्ण यस गाउँपालिकामा पुर्ख्यौली नाच, सोरठी, भजन कीर्तन लगायतका मौलिक लोक संस्कृति रहेका छन्। चर्चित पर्यटकीय स्थल टोड्के झाँक्रेपानीसँगै चिनाकोट धुरी, तिनचुले, चाँगाको धुरी, दहताल लगायतका पर्यटकीय गन्तव्य रहेको मङ्गला गाउँपालिकाले मालिकाथान, लट्टेखुरिया, शिवालय मन्दिर, भैरवथान लगायतका विभिन्न मठ मन्दिर संरक्षणमा पहल थालेको छ। पर्यटकीय स्थल टोड्केमा पर्यटकको सुविधाको लागि निजी क्षेत्रबाट रिसोर्ट सञ्चालनमा आएको छ। सांस्कृतिक तथा पर्यटकीय स्थल घोषणा गरिएको टोड्के र झाँक्री पानीमा पर्यटन विकासको लागि पदमार्ग विस्तार, होमस्टे दर्ता र तालिम दिइएको छ भने झाँक्री पानीमा भ्युटार निर्माण भएको छ। म्याग्दी नदीले समेटिएको यस गाउँपालिकामा धान, मकै, कोदो, गहुँ लगायतका खाद्य बालीसँगै सुन्तला, केरा लगायतको फलफुल खेती हुँदै आएको छ भने अलैँची र कफी खेतीको समेत सम्भावना रहेको छ। बाबियाचौरको बगरमा रङ्गारिक मल उद्योग स्थापना गरेको यस गाउँपालिकाले मानव मूत्रलाई मलको रूपमा प्रयोग गर्ने गरी अर्मनको शिशु कल्याण माविबाट मानव मूत्र सङ्कलन कार्य सुरु गरेको छ। रासायनिक मल र विषादीको प्रयोगलाई न्यूनीकरण गर्दै प्राङ्गारिक उत्पादनमा जोड दिइएको छ। बढ्दो वैदेशिक रोजगारीको समस्या न्यूनीकरणको लागि व्यावसायिक रूपमा कृषि र पशुपालनमा लाग्ने युवाहरूलाई प्रोत्साहन गर्न थालिएको छ। मङ्गला गाउँपालिकालाई अर्ग्यानिक उत्पादनको रूपमा परिचित गराएर स्थानीयको आयार्जनमा वृद्धि गराउनको लागि कृषि र ग्रामीण पर्यटन विकासलाई सँगसँगै अघि बढाउने अभियान सञ्चालन भएको छ। उर्वर भूमिको अधिकतम उपयोग गर्नतर्फ कृषकहरूलाई प्रोत्साहन गर्नका लागि अनुदानमा आधारित कृषि सामग्री, बिउ बिजन र फलफुलका बिरुवा, प्राङ्गारिक मल वितरण गरिएको छ भने किवी, एभोकाडो जस्ता बजारमा उच्च माग भएका फलफुल खेतीको विस्तारमा जोड दिइएको छ। गाउँपालिकाको केन्द्र बाबियाचौरदेखि हरेक वडामा जाने सडकलाई स्तरीय बनाउने अभियान अन्तर्गत सीमा खुम्लिया, बाबियाचौर सल्यान, सातबिसे बरङ्जा, सामतुङ तुनिबोट आर्भाङ, पखेर पिङ्गी हाँसे डाँडा र बाबियाचौर पोखर नेटा किम्सर सडक स्तर उन्नति गरिएको छ। ग्रामीण सडकलाई हरित बनाउने अभियान अन्तर्गत गाउँपालिकाको केन्द्रदेखि पोक सातबिसे ज्यामिरे तोरी डाँडा हुँदै 3 वडा कार्यालयदेखि बुकिनी जाने सडक, तोराखेत सल्यान हिदी, लामपाटा लरेनी र तोराखेत सिमकुना सातबिसे सडकमा अम्रिसो, कल्कीफुल लगायतका बोट बिरुवा रोपण गरिएको छ। सडक, खानेपानी, शिक्षा, स्वास्थ्य लगायतको अवस्था सुधारको बाटोमा अघि बढेको मङ्गलाले वातावरण मैत्री विकास, कृषि पशुपालन र पर्यटनको सम्भावना उजागरमा जोड दिएको छ। विगतको 75-76 जुन बजेट हो, यो बजेट अन्तर्गत हामीले नीति कार्यक्रम तयार पार्दा विशेष गरेर सडक, कृषि, कृषिलाई व्यवसायीकरण, सडकको स्थानोन्नति, पर्यटन, कृषि लगायत यी विविध विषयहरूमा हामीले प्राथमिकताका साथ त्यसरी राखेर नीति कार्यक्रमहरू हामीले तय गरेका थियौँ। एउटा आधार तयार पारिएको छ। कम्तीमा पनि सडकको अवस्था, जुन हामीले हरित सडक भन्ने चाहिँ नामाकरण गरेका थियौँ, स्थानोन्नतिका कुराहरू गरेका थियौँ र तीलाई स्ट्रक्चर सहितको सडक विस्तार हुने गरिएको छ। गाडीहरू करिब 12 मास चल्न सक्ने अवस्था रहेको छ मुख्य ठाउँबाट। भने अर्कोतर्फ कृषितर्फ हामीले मङ्गला गाउँपालिकालाई अर्ग्यानिक गाउँपालिकाको नाममा अर्ग्यानिक तरकारी उत्पादन अथवा अर्ग्यानिक खाद्यान्न उत्पादनको रूपमा परिचित गराएर चाहिँ यहाँको आयार्जनमा वृद्धि गर्ने, हामीले मानव मूत्रको प्रयोग, जैविक विषादी, पशु मूत्र लगायत यी सबैको चाहिँ ट्रेनिङ दिएर अहिले चाहिँ हामीले युवाहरूलाई चाहिँ अर्ग्यानिक तरकारी उत्पादन हामीले चाहिँ त्यसमा चाहिँ युवाहरूलाई चाहिँ लगाइरहेको अवस्था छ र उपलब्धि पनि भइसकेको छ। एक गाउँ
एकीकृत भवन भन्ने उद्देश्यका साथ हामीले नीति कार्यक्रम बनाएका थियौँ। त्यही नीति कार्यक्रम अनुरूप हामीले विविध स्थानहरूमा अहिले थुप्रै भवनहरू एकीकृत भवनहरू बनिसकेका छन्। पर्यटन एउटा प्रमुख आधार भएको हुनाले हामीले अहिले पदमार्गका सुरुवात लगायत झाँक्री पानीमा भ्यू टावर लगायत अन्य सम्भाव्यताको अध्ययन बाबियाचोर मङ्गला दुई बाबियाचोरमा चाहिँ इन्द्रेणी पार्क लगायत यी कुराहरूलाई पूर्ण रूप दिँदै अब नयाँ कामको सुरुवातमा डिपिआर तयार पारेर विभिन्न ठाउँका पर्यटकीय स्थलहरूको पहिचान गर्दै हामी अहिले अगाडि बढ्ने योजनामा छौँ। सबैवटामा कच्ची सडकको पहुँच पुगेको मङ्गला गाउँपालिकामा कृषि र पर्यटनको प्रचुर सम्भावना रहेको छ। परम्परागत खेती हुँदै आएको यस गाउँपालिका खाद्यान्न उत्पादनको भण्डारणको रूपमा परिचित छ। गाउँपालिकाको केन्द्र बाबेश्वरमा मङ्गला शिक्षा क्याम्पस सञ्चालन हुँदै आएको छ भने यसै वर्षदेखि मङ्गला माविमा कक्षा 9-12 कृषि बाली विज्ञान विषयमा पठन पाठन सुरु भएको छ। सबै बस्तीमा मोबाइल फोनको पहुँच पुगेको मङ्गलामा विद्युतको पहुँच विस्तारमा जोड दिइएको छ। स्थानीय स्तरमा तालिम बैठक भेला तथा कार्यक्रम गर्नका लागि एक गाउँ एक एकीकृत सामुदायिक भवनलाई अभियानको रूपमा अघि बढाइएको छ। पश्चिम नेपाल ग्रामीण खानेपानी तथा सरसफाई परियोजनाको सहकार्यमा वडा नम्बर 1 थाइबाङ र वडा नम्बर 2 डडुवामा एक घर एक मिटर जडित धारा निर्माण गरी स्वच्छ खानेपानीको पहुँच विस्तार गरिएको छ। बाबियाचोरमा बजार व्यवस्थापनको लागि सडक फराकिलो बनाउने र ढल निकासको योजना सुरु गरिएको छ। सिमकोत्रबाङ कुहु टोटके सडक र मङ्गला इन्द्रेणी पार्कको डिपिआर तयार गरी कार्यान्वयनमा ल्याइएको छ। गण्डकी प्रदेश सरकारसँगको साझेदारीमा बेनीदेखि बाबियाचोरसम्मको सडक कालो पत्री गर्ने योजना अघि बढेको छ भने मङ्गला इन्द्रेणी पार्क निर्माण कार्यको थालनी भएको छ। मुख्यमन्त्री नमुना कृषि कार्यक्रम अन्तर्गत सिम कोत्रबाङ ताराखेत ज्यामिरे सातबिसे र कस्केरीमा नमुना कृषि समूह मार्फत कार्यक्रम सञ्चालन गर्न थालिएको छ। सङ्घीय सरकारसँगको साझेदारीमा विद्युतीकरण विस्तार झाँक्री पानी भ्युटार निर्माणमा साझेदारी प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत हरेक वटामा पदमार्ग निर्माण सडक स्तर उन्नतिका कार्यहरू भएका छन्। विकास निर्माणलाई प्रभावकारी बनाउन नियमित अनुगमनमा जोड दिइएको छ। स्थानीय स्तरमा हुने विवाद र झैझगडा निरूपणको लागि हरेक वडामा मेलमिलाप केन्द्र गठन गरी न्यायिक समितिबाट सूचीकृत मेलमिलापकर्ताबाट विवाद निरूपण गराउने गरी न्यायिक अभ्यासलाई संस्थागत गरिएको छ। हाम्रो मङ्गला गाउँपालिकामा न्यायिक समितिले चाहिँ विभिन्न किसिमका विवादहरू मुद्दाहरूलाई छलफलको माध्यमबाट चाहिँ समस्याको समाधान चाहिँ निकाल्ने र निष्कर्षमा पुर्याउने चाहिँ एक किसिमको चाहिँ काम गरिरहेको छ। हाम्रो वडा स्तरमा पनि मेलमिलाप समिति चाहिँ गठन गरिएको छ। मेलमिलाप समितिलाई तालिम दिएर उहाँहरूलाई चाहिँ एउटा मेलमिलापको माध्यमबाट चाहिँ समाजमा रहेका विवादहरूलाई चाहिँ हामीसँग आएका मुद्दाहरूलाई चाहिँ कसरी चाहिँ मेलमिलापको माध्यमबाट दुवै पक्षलाई जित जितको चाहिँ माध्यमबाट कसरी चाहिँ समाधान गर्ने भन्ने उद्देश्य भन्ने एउटा उद्देश्यले चाहिँ वडावडामा चाहिँ मेलमिलाप केन्द्र छ। त्यहाँबाट पनि विभिन्न किसिमका सानातिना मुद्दाहरूको चाहिँ निरूपण मेलमिलापको माध्यमबाट निरूपण हुने गरेको छ र कतिपय मुद्दाहरू चाहिँ अलिकति मेलमिलाप समितिले चाहिँ मिलाउन नसक्ने जस्ता खालका मुद्दाहरू अलि विवादित मुद्दाहरू चाहिँ गाउँपालिकामा न्यायिक समितिमा दर्ता हुने गरेका छन्। ती त्यस्ता खालका मुद्दाहरूलाई पनि न्यायिक समितिले एक किसिमको मेलमिलापको माध्यमद्वारा चाहिँ मिलाउने गरेको अवस्था छ। हामीले अनुगमनको पाटोलाई चाहिँ पारदर्शी चाहिँ बनाउनुपर्छ भन्ने उद्देश्यले एउटा गाउँपालिकामा उपाध्यक्ष जस्तो संयोजकत्वमा एउटा अनुगमन समिति छ। त्यो समितिले चाहिँ विभिन्न किसिमका योजनाहरूको चाहिँ अनुगमन गर्ने गर्दछ। साना ठुला गाउँपालिकाभित्रका चाहिँ साना ठुला योजनाहरूको चाहिँ अनुगमन गर्ने गर्दछ। त्यो चाहिँ कामहरू कसरी भएको छ त पारदर्शी ढङ्गले भएको छ कि छैन भनेर हामीले एउटा इन्जिनियर प्राविधिकको टोलीसहित गएर त्यो योजनामा हेर्ने गरेका छौँ र पारदर्शी चुस्त दुरुस्त चाहिँ काम भएको योजनाहरूलाई चाहिँ हामीले भुक्तानी दिने र काम चाहिँ अलिकति कुन चाहिँ तरिकाले भएको छ त्यो काम चाहिँ अलिक गलत भएको छ भने त्यो खालको चाहिँ निर्देशनहरू दिने पनि काम भएको छ। सँगसँगै चाहिँ हामीले काम नभएको ठाउँहरूमा चाहिँ त्यस्तो खालको चाहिँ रकमहरू घटाएर पनि दिने गरेका छौँ र समग्रमा हेर्नुपर्दा अनुगमनको पाटोमा हामीले हेर्नुपर्दा र हाम्रो गाउँपालिकामा भइरहेका कामहरूमा चाहिँ समग्रमा चाहिँ राम्रो देखिएको चाहिँ मैले महसुस गरेको छु।
आर्थिक वर्ष 2075-76 लागि कुल 32,68,37,652 रुपियाँ स्वीकृत गरेको मङ्गलाले 28,49,54,000 खर्च गरी करिब 88% वित्तीय प्रगति हासिल गरेको छ। पूर्वाधार योजनामा 152 योजना कार्यान्वयन गरिएको छ भने एक बस्ती एक खेलकुद मैदान निर्माण योजनाले तीव्रता पाएको छ। स्थानीय सरकार सञ्चालन सम्बन्धी विभिन्न 19 ऐन नियम निर्देशिका कार्यविधि सहितका कानुन निर्माण भएका छन्। आधारभूत स्वास्थ्य सेवाको पहुँच पुर्याउन वडा नम्बर 4 बुकेनीमा सामुदायिक स्वास्थ्य इकाइ र कुहुमा बर्थिङ सेन्टर स्थापना गरिएको छ। आकस्मिक उद्धार र राहतका लागि जिल्ला विपद व्यवस्थापन समिति सङ्घको सहकार्यमा कुहु हिदी र परङसामा 3 हेलिप्याड निर्माण गरिएको छ भने गाउँपालिकाले 25 ग्रामीण उद्धार कार्यकर्ता तालिम प्रदान गरेको छ। ग्रामीण भेगका नागरिकलाई घर दैलोमै सरकारी सेवा उपलब्ध गराउन जिल्ला प्रशासन कार्य सङ्घको सहकार्यमा कुहुमा एकीकृत घुम्ती शिविर सञ्चालन गरी सेवा प्रवाह गरिएको छ। लक्ष्य भन्दा बढी कुल 38,13,000 राजस्व सङ्कलन गरेको मङ्गलाले नदीजन्य वस्तुको कर सङ्कलन, व्यवसाय दर्ता, होमस्टे सञ्चालन लगायत नयाँ आन्तरिक स्रोतको दायरा फ्राकिलो बनाएको छ। नयाँ संरचना, कर्मचारी अभाव, भौगोलिक कठिनाई, कानुनी अस्पष्टता र अन्यलताका बावजुद विकास निर्माणलाई गुणस्तरीय, सेवा प्रवाहलाई सरलीकरण, विषयगत शाखाहरूलाई प्रभावकारी र कर्मचारी परिचालनलाई चुस्त बनाउने प्रयास थालिएको छ। सेवा प्रवाहलाई प्रभावकारी बनाउन हामीले सबभन्दा पहिला विषयगत शाखाहरूलाई एकदमै सशक्त बनाउन चाहिँ लागिपरेका छौँ। सम्पूर्ण विषयगत शाखाहरू त्यो शाखामा समायोजन भएर आएका कर्मचारीहरूलाई चाहिँ उपयुक्त ढङ्गले परिचालन गर्ने, समन्वय गर्ने, निर्देशन दिने कामहरू गरिरहेका छौँ। अब कर्मचारीको अभाव छँदैछ, केही वडाहरूमा चाहिँ अझै पनि वडा सचिवहरू पुर्याउन सकिएको छैन र समग्र प्रगतिको अवस्था चाहिँ अब खर्चतर्फ हेर्दाखेरि पुँजीगत खर्च करिब 90% जति चाहिँ भएको छ गत वर्ष, चालु खर्च करिब चाहिँ 70% जति चाहिँ भएको होला। योजनाको तर्फ कुरा गर्दाखेरि प्रत्येक योजनाहरूको सार्वजनिक सुनवाई हुन्छ लागुराईमा, हामीले पनि ठुलो समूहले आम्दानी खर्च विवरण सार्वजनिक गरिसके पछाडि मात्र कार्यालयबाट चाहिँ भुक्तानी दिने व्यवस्था गरेका छौँ। विभिन्न ठाउँहरूमा सार्वजनिक सुनवाई आयोजना गऱ्यौँ, अब यो वर्ष पनि हामी त्यो क्रममा चाहिँ नै छौँ। र अर्को अब पारदर्शिता कायम गर्नलाई चाहिँ हाम्रो आम्दानी खर्चको विवरण प्रत्येक चौमासिकमा 4 समाप्त भइसकेपछि कार्यपालिकाको बैठकमा लगेर चाहिँ छलफल गर्छौँ। त्योभन्दा बाहेक अब अन्य कुराहरू चाहिँ सुशासनको सन्दर्भमा कुनै पनि कर्मचारीले कुनै पनि शाखाले जनताको काम चाहिँ आउँदा बित्तिकै तुरुन्त गर्नुपर्छ र कुनै पनि हिसाबले ढिलासुस्ती आदि इत्यादि गर्यो भनेदेखि उसलाई हामीले बुझ्ने कारवाही गर्ने गरेका छौँ। वडा नम्बर 1 पूर्णागाउँमा लाल युवा क्लब, तुसारी पानीको मनकामाना युवा क्लब र भर्जुलाको आदर्श युवा क्लबको खेल मैदान निर्माण गरिएको छ। दिपशिखा मावि कुहु पूर्णागाउँको राष्ट्रिय जनजागृति मावि र जनावज आधारभूत विद्यालयमा भवन निर्माण, भर्जुलाको बालोदे आधारभूत विद्यालयमा कक्षा कोठा व्यवस्थापन गरिएको छ। नर्सिङ आधारभूत विद्यालय पैयुपाटामा प्रवेशद्वार निर्माण, थाइबाङ आधारभूत विद्यालय र मनकामाना आधारभूत विद्यालय तुसारी पानीमा घेराबार गरिएको छ। चौरपानी मजुवा अनबाङ र रातमाटा मजुवा चौरपानी मोटर बाटो निर्माण गरिएको छ। थाइबाङमा एकीकृत सामुदायिक भवन निर्माण सुरु भएको छ भने पैयुपाटामा सामुदायिक भवनको पर्खाल निर्माण, खानीगाउँमा सिद्ध शान्ति युवा क्लबको शौचालय निर्माण गरिएको छ। कुहुमा मौलाथर खानेपानी ट्याङ्की निर्माण र बासनारा खानेपानी मर्मत तथा पुणागाउँको ठाडेमूल सिँचाइ, कुहुको चौतरा थर सिँचाइ योजना निर्माण गरिएको छ। 75-76 योजना गाउँपालिकाले लिएको योजना 19 योजना थिए, तीमध्ये मैन चाहिँ दिपशिखा माविकमा कोठा थपको लागि 15,00,000 योजना थियो, त्यो राम्रो भयो। अनि त्यसै गरी पुसरपानीमा मनोकामाना युवा क्लबको खेल मैदान 9,00,000 थियो, त्यो पनि राम्रो सम्पन्न गर्नुभएको छ। त्यसै गरी पूर्णगाउँमा लाल युवा क्लबको खेल मैदान निर्माण थियो, त्यो पनि भयो। र थाइबाङमा आमा समूह र अनि क्लबको एकीकृत भवन
10,62,000 थियो, त्यो पनि अब नपुगेको अब कर्मगत फेरि हुँदैछ र सिँचाइका कामहरू सम्पन्न भइसके। पैपातमा प्रदेशदेखि परेको 40,00,000 खानेपानीको योजना काम त्यहाँ पनि सम्पन्न भइसक्यो। वडा नम्बर 2 को सिमलचौर र भाइबाङमा एकीकृत सामुदायिक भवन निर्माण भएको छ भने हिदीमा भवन निर्माणलाई तीव्रता दिइएको छ। हिदीमा आलुको बिउ भण्डारण गृहको भवन मर्मत गरिएको छ। लामपाटा आम्बोट लरेनी चुनारी हुँदै सल्यान सडक निर्माण तथा सिमलचौर कुकुर बिसौना तल्लो डडुवा सडक र भाइबाङ सल्यान थाइबाङ हिदी सडक स्तरोन्नति गरिएको छ। सिँचाइ सुविधा पुर्याउनको लागि ताराखेत खहरे खोला पाना बगर हुम्लियामा भैँसबुटा लामो छहरादेखि पाती हाल्ला हुँदै मिठौलासम्म खहरे खोला आम्बोट भाइबाङ खोलादेखि लामाखेत हुँदै डन्डुरसम्म र सल्यान सिँचाइ योजना मर्मत तथा निर्माण गरिएको छ। रणबाङमा दुखु खोला सयमुरी सिँचाइ काफलचौर भाव्याचौर सिँचाइ लुक्ला छहरा नेवारे सिँचाइ योजना निर्माण तथा मर्मत गरिएको छ। जानकी आधारभूत विद्यालयमा 2 कोठी भवन निर्माण त्रिभुवन मङ्गला माविमा कक्षा कोठा व्यवस्थापन सिद्ध शान्ति माविको विद्यालय घेराबार तथा प्रभात आधारभूत र रणबाङको ज्ञानोदय आधारभूत विद्यालयलाई टेलिभिजन खरिद गरिएको छ। हिदीमा खेलमैदान निर्माण विद्युतीकरण विस्तार सर्स धाराको खेलमैदान घेराबार मिठौलामा पदमार्ग निर्माण रणबाङ पहिरो नियन्त्रण र शिवालय मन्दिर घेराबार गरिएको छ। कृषिलाई नै विशेष फोकस गरेर हामीले त्यसैलाई नै हामीले अगाडि बढाएर चाहिँ एक गाउँ एक उत्पादन गर्ने हाम्रो त्यो लक्ष्य छ। अहिले हामीहरूको यो हिँडी जाने मोटर बाटोलाई चाहिँ गाउँपालिका स्तरीय अब एउटा चाहिँ सडक विस्तार भनेर 50,00,000 विनियोजन भएको छ भने यो सीमादेखि पुरानो गाउँ जाने बाटोलाई चाहिँ 75,00,000 रुपियाँ विनियोजन भएको छ र सीमादेखि मिठौला पल्लो डरुवा हुँदै गोर्खे जाने मोटर बाटोलाई 20,00,000 रुपियाँ विनियोजन भएको छ र यो अहिले यो ढल निकास पनि हामीले यो लालेजर बजारलाई चाहिँ मुख्य केन्द्र मानेर हामीले ढल निकास 7 चाहिँ हामीले गऱ्यौँ र यो वर्ष पनि हामीले त्यसलाई चाहिँ हामीले विनियोजन गरेका छौँ। यहाँको यो बजारलाई अब चाहिँ इन्द्रियनी पार्कलाई पनि हामीले विनियोजन गरेका छौँ र अघिल्लो वर्ष पनि त्यसलाई गरायौँ र यो वर्ष पनि निरन्तर चाहिँ हामीले बजेट विनियोजन गरिराखेका छौँ। वडा नम्बर 3 बरङ्जाको झाँक्री पानीमा भ्युटार निर्माण गरिएको छ। झाँक्री पानी चिनाकोट पदमार्ग बाहुन पन्देरा मालिका बाहुन पन्देरा निउरा चिहान डाँडा दुईपाटे आलडाँडा जोड्ने पदमार्ग र माझगाउँदेखि खानीगाउँ जोड्ने पदमार्ग निर्माण गरिएको छ। पखेरमा एकीकृत सामुदायिक भवन निर्माण भएको छ भने खर्क झाँक्री पानी आरभाङ कोलकानामा खेलमैदान निर्माणसहित एकीकृत सामुदायिक भवन निर्माण योजना सञ्चालन गरिएको छ। घामटाङ ढुङढुङ्गे र बान्द्रेमा खेलमैदान निर्माण गरिएको छ। विद्युतीकरणका लागि ट्रान्सफर्मर खरिद महेन्द्र रत्न माविको सबहाल प्लास्टर 7 BC को पुण्यजना आधारभूत विद्यालयमा कक्षा कोठा थप गरिएको छ। 7 BC सिम्कुना कस्केरी पोखेर उपल्लो बान्द्रे र तल्लो बान्द्रे तथा घट्टे खोलादेखि प्यालासम्म सिँचाइ कुलो मर्मत तथा निर्माण गरिएको छ। पोखेर पिङ्गे कलेजी आहलडाँडा हुँदै ओडा कार्ले मोटर बाटो भोर्लिनी रोटे झाँक्री पानी मोटर बाटो ओडा कार्लेदेखि झाँक्री पानी पुग्ने सडक पोखेर बान्द्रे मोटर बाटो वाकु तोरी डाँडा मोटर बाटो स्तर उन्नति तथा निर्माण गरिएको छ। बुनाहा पिङ्गेमा ग्याबिन जाली लगाउने चिसापानी सकेलडाँडा कपटी खोलादेखि डरमुनी र आर्बन खानेपानी योजना निर्माण तथा मर्मत गरिएको छ। हामी प्रमुख रूपमा हरियाली सडक गाउँपालिका स्तरीय हरियाली सडकको रूपमा चाहिँ जुन खालको चाहिँ योजना बनाएको थियौँ त्यही अन्तर्गत हामी वृक्षारोपण सहित एउटा व्यवस्थित खालको चाहिँ बाटोको स्तोन्नति गर्दै आएका छौँ। सँगसँगै पर्यटकीय क्षेत्रहरूमा पैदल मार्गको पनि हामी त्यसलाई निरन्तर दिएको छौँ। धार्मिक पर्यटनलाई पनि भित्राउनको लागि चाहिँ विशेष कार्यक्रमहरू राखेका छौँ। हामीले हरेक कार्यक्रम चलाउँदा र जुन मेला लगाउँदा जुन खालको चाहिँ विद्यालयको प्राङ्गणलाई चाहिँ जुन प्रयोग गरिन्थ्यो त्यसलाई निरुत्साहित गर्नको लागि र एउटा नीतिगत हिसाबले पनि हामीले प्रत्येक भूगोलमा
जुन खेल मैदानको निर्माण गरेका छौँ र आगामी आउने दिनहरूमा एकीकृत सामुदायिक भवन समेत गरिसकेपछि लक्षित वर्ग अन्तर्गतका सम्पूर्ण कार्य त्यहीँ रहने गरी त्यो सम्पादन गर्नेछौँ। वडा नम्बर 4 सोलधाराको परङ हाल्ने कुनामा मोटर बाटो र सिन्डी सहित रेलिङ निर्माण गरिएको छ। बाटोघर फुङ्डी रामचाने मोटर बाटो निर्माण, मोहन खोल्सा बुकेनी धापुङ सडक, मोहन खोल्सा थर्पु हुँदै बिस्मा सडक र दह न्युखोला सडक स्तर उन्नति तथा मर्मत गरिएको छ। बुकेनीको जनप्रिय आधारभूत विद्यालय मर्मत, धापुङको अरणीको आधारभूत विद्यालयको खेल मैदान मर्मत, थर्पुको महेन्द्र रत्न आधारभूत विद्यालय घेराबार गरिएको छ। धापुङमा रस्टिक स्टोर भवन मर्मत, दुर्दी शिवालय मन्दिरमा घेराबार र आश्रय स्थल निर्माण, मोहन खोल्सा माइथान र कागत पार्ने खोला काठुङको गोरेटो बाटो मर्मत र उलेना खेल मैदान निर्माण गरिएको छ। मोटर बाटोको चाहिँ स्तर उन्नति मोहन खोल्सा बुकेनी धापुङ हुँदै हाम्रो स्तर उन्नति के अरे बाटो चाहिँ अब फराकिलो गर्ने एउटा त्यो भयो। त्यसपछि मोहन खोल्सादेखि उलेना के अरे सोलधारा अनि दुर्दी हुँदै अब के अरे झाँक्रीपानीसम्म 3 नम्बरवटा जोड्ने त्यो पनि हामीले चाहिँ अब बाटो चाहिँ अब मुख्य योजनाहरू अब त्यो चाहिँ पुरा गऱ्यौँ। विद्युततर्फ चाहिँ अब हामीले के गरियो भन्दाखेरि अब के अरे धापुङमा ट्रान्सफर्मर अहिले चाहिँ अब उतैबाट चाहिँ अब विद्युत पनि वितरण भइराखेको छ होइन, खास गरी के अरे बुकिनी र धापुङमा चाहिँ यस यो पनि चाहिँ वितरण भइरहेको छ। त्यसपछि चाहिँ खास गरी अब खानेपानी को चाहिँ अब मुहान चाहिँ अब संरक्षण खानेपानीको चाहिँ अब धाराहरू मर्मत यताउता यो पनि हामीले सम्पन्न गरिसकेका छौँ। वडा नम्बर 5 अर्मनको पोकमा लिफ्टिङ सिँचाइ योजना निर्माण गरिएको छ भने कुर्सिम्लामा एकीकृत सामुदायिक भवन निर्माण भएको छ। सिर्कुम स्थित किसानी आधारभूत विद्यालय र सिस्पाङको शारदा आधारभूत विद्यालयमा घेराबार, शिशु कल्याण माध्यमिक विद्यालयमा भवनको छाना मर्मत र साङ्गाको बाल विकास केन्द्रको भवनमा शौचालय निर्माण तथा झ्याल ढोका मर्मत गरिएको छ। हरेक बस्तीमा सडकको पहुँच पुर्याउन धारा मालिका, साउने पानी जुरे ढुङ्गा, पाखर्क काहुले, किमसौर धारा, सिसाबाङ टिकाबाङ, सिरकुम चाङ्गा, पुलचोक टिकाबाङ, पाखु खानीदुला र सेराफाँट आरु खोलामा मोटर बाटो निर्माण तथा मर्मत गरिएको छ। गहतेमा पदमार्ग निर्माण र किमचौर पाखर्कमा विद्युतीकरण विस्तार गरिएको छ। हामी सडकलाई चाहिँ नि मुख्य मेरुदण्डको रूपमा सोचेर विभिन्न टोल टोलमा चाहिँ सडक पुर्याउने र भएका सडकहरूलाई स्तर उन्नति गर्ने कामहरू चाहिँ गरिएको छ र अरू सिँचाइ र शिक्षालाई पनि उत्तिकै चाहिँ जोड चाहिँ दिएको छ। गहते चाहिँ झाँक्री पानीको चाहिँ घोरेटो बाटो छ, त्यसलाई चाहिँ पर्यटनको रूपमा चाहिँ लिएको छ, त्यसलाई पनि चाहिँ पुरा गर्ने चाहिँ सोचका साथ चाहिँ हामीले बजेटहरू छुट्याएका छौँ। मुख्य अहिले सडक शिक्षा र सिँचाइलाई विशेष गरेर जोड दिएको छ। ज्येष्ठ नागरिक र अपाङ्गता परिचय पत्र वितरण थालेको मङ्गला गाउँपालिकाले सेवाग्राहीको गुनासा सम्बोधन र सेवा प्रवाहलाई प्रभावकारी बनाउन बरङ्जा र बाबियाचौरमा सार्वजनिक सुनवाई सम्पन्न गरेको छ। वडा स्तरका गतिविधिलाई सञ्चार माध्यमको पहुँचमा पुर्याउन आधारभूत पत्रकारिता तालिम दिइएको छ। लक्षित वर्गको बजेटबाट महिलाहरूलाई स्थानीय जातको कुखुराका चल्ला वितरण, दलित बालबालिकाहरूलाई विद्यालय पोसाक र दलित समुदायमा भाँडा बर्तन वितरण, जनजातिको मौलिक पोसाक र पुर्ख्यौली नाचको संरक्षणको लागि वाद्य वादनका सामग्री, अपाङ्गता सहयोगी सामग्री वितरणसँगै तालिम र क्षमता विकासका कार्यहरू सम्पन्न गरिएका छन्। हामीले मङ्गला गाउँपालिकाको आव 75 76 लक्षित वर्गको 13 लाख रुपियाँ बजेट विनियोजन भएको थियो। 13 लाखको बजेटबाट मध्ये जनजाति क्षेत्रको 3 लाख बजेटबाट जनजातिका रीतिरिवाजहरूको संरक्षण गर्ने, सम्वर्धन गर्ने र त्यसलाई संस्कारको एउटा संरक्षण गर्ने उद्देश्यले मङ्गला गाउँपालिकाका वडा नम्बर 3 र 4 जनजातिहरूको पोसाकमा खर्च, त्यस्तै गरेर लोप हुँदै गइरहेको मारुनी नाचलाई अलिकति संरक्षण गर्नुपर्छ भन्ने हिसाबले मारुनी नृत्यका सामग्रीहरू, बजाउने बाजा कपडाहरू पोसाकमा खर्च गरिएको छ। त्यस्तै गरी महिला लक्षितको बजेटबाट मङ्गला गाउँपालिकाका 60 जना महिलाहरूलाई 2.5 लाख रुपियाँ बजेटबाट स्थानीय लोकल जातको कुखुराका चल्लाहरू
प्रति व्यक्ति 20 वटाका दरले 5 वटाका महिला, एकल महिला, विपन्न महिला, पछाडि पारिएका गरिब महिलाहरूलाई वितरण गरिएको छ भने त्यस्तै गरेर दलित वर्गकोबाट दलित लक्षित बजेट 2.5 लाखबाट चाहिँ दलित विद्यार्थीहरूलाई 63 जना दलित विद्यार्थीका लागि पोसाक सर्ट र प्यान्ट अथवा स्कर्ट वितरण गरिएको छ। विद्यालय स्तरमा खेलकुद प्रतिभाको पहिचान र विकासको लागि माध्यमिक तह स्तरीय प्रथम राष्ट्रपति रनिङ सिल प्रतियोगिता सम्पन्न गरिएको छ। गाउँ शिक्षा समिति गठन गरेको मङ्गलाले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्न विद्यालयका पर व्यवस्थापन समितिका पदाधिकारीसँग निरन्तर अन्तर्क्रिया गर्न थालेको छ। आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन र व्यवस्थापन गर्न कार्यविधि निर्माण गरिसकिएको मङ्गलामा शून्य दरबन्दी रहेका विद्यालयमा शिक्षक व्यवस्थापन, प्रारम्भिक बाल विकास केन्द्रको व्यवस्थापन सँगै शिक्षणमा सूचना तथा सञ्चार प्रविधिको प्रयोगलाई जोड दिइएको छ। पशु सेवा शाखा मार्फत पशुपालक कृषकहरूलाई प्रोत्साहन गर्नका लागि सुत्केरी भैँसीलाई भत्ताको व्यवस्था गरिएको छ। कृषकहरूलाई उन्नत जातका बाख्रा पालनमा आकर्षित गर्न नस्ल सुधारको लागि उन्नत जातका बोका वितरण, हरेक ओडामा 20 जना गरिब परिवारलाई बाख्रा वितरण र स्थानीय कुखुरा संरक्षणको लागि कुखुराका चल्ला वितरण गरिएको छ। आर्थिक वर्ष 2076-77 लागि कुल 35,91,600 रुपियाँको बजेट स्वीकृत गरेको मङ्गला गाउँपालिकाले 5 लाख रुपियाँ भन्दा माथिका योजनाहरूलाई प्राथमिकतामा राखेर 150 वटा योजनाहरू कार्यान्वयन गर्ने तयारीमा जुटेको छ। ग्रामीण सडक स्तर उन्नति, खानेपानी र सिँचाइको पहुँच वृद्धि, विद्युतीकरण विस्तार, बजार व्यवस्थापन, पर्यटन पूर्वाधार निर्माण र प्रवर्धन, कृषि र पशुपालनको आधुनिकीकरण, स्वास्थ्य र शिक्षाको गुणस्तर सुधारमा मङ्गलाले जोड दिएको छ। आर्थिक सामाजिक रूपान्तरण सहित स्थानीय पुँजीको विकास गर्दै सामाजिक न्याय, समानता र समाजवादी अर्थतन्त्रका आधार तयार गरी समृद्ध, समुन्नत र शान्त पालिका बनाउने अभियानमा मङ्गला गाउँपालिका अघि बढेको छ।